नमस्कार सम्पूर्ण टिकापुरवासीलाई म के निवेदन गर्न चाहन्छु भने यो आसन्न वैशाख 79 सालको वैशाख 30 गतेको निर्वाचनमा टिकापुरवासीले आज मलाई मतदान गरेर विजयी गराइदिनु भएको छ। त्यसमा सम्पूर्ण टिकापुरवासीले धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई जसले मलाई भोट दियो उहाँले मात्र खुसी र महसुस मात्र नगर्नुस्। जसले भोट हाल्यो नहाल्यो सम्पूर्णले मलाई महसुस भएको छ र यो टिकापुरलाई बनाउनको लागि तपाईहरूले चाहिँ अब हामीले कसैले कुनै खेमामा उभ्या थियौँ, कसैले के खेमामा उभ्या थियौँ, त्यसमा मलाई कुनै त्यस्तो प्रतिशोधको भावना छैन, कुनै पूर्व गराइ छैन। अब टिकापुर बन्नुपर्छ। टिकापुर बनाउनको लागि सम्पूर्ण टिकापुरवासीको विचार एक ठाउँमा ल्याउँ र छलफल अन्तर्क्रिया गरौँ र जुन टिकापुरको म्यान्डेट आएको छ त्यो म्यान्डेटलाई सबैले स्वीकार्य बनाएर हामी अगाडि बढाउनको लागि सधैँ तयार छौँ। त्यसकारण सम्पूर्ण टिकापुरवासीले आज हामीलाई जो टिम बनाइदिनु भएको छ त्यो टिमको तर्फबाट म सम्पूर्ण टिकापुरवासीलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूको अमूल्य मत हाम्रो लागि एकदमै बिजिरहनेछ र हामी त्यसको चाहिँ पक्कै पनि जनताको आशलाई चाहिँ निराश गर्ने छैनौँ भन्ने कुरा पनि यहाँलाई धेरै मुरी धन्यवाद दिन चाहन्छु। नमस्कार, म हुँ मिलन विष्ट। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र बेस डिजिटल। हामी छौँ सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको टिकापुर नगरपालिकामा छौँ। टिकापुर नगरपालिका भनेपछि यहाँहरूलाई धेरै कुराहरू दिमागमा सरस्वती याद आयो होला। दोस्रो स्थानीय तहको सदस्य निर्वाचनमा यसै टिकापुर नगरपालिकाबाट मेयर जस्तो गरिमामय पदमा नवनिर्वाचित आज हामीसँग यसै टिकापुरका मेयर साहब हुनुहुन्छ रामलाल डगोरा थारू। उहाँ नागरिक उन्मुक्ति पार्टीबाट हुनुहुन्छ। जनताको अमूल्य भोटबाट उहाँ विजयी हुनुभयो। टिकापुर नगरपालिका पछिल्लो समयमा विकासका हिसाबले, शिक्षा स्वास्थ्यका हिसाबले पछाडि छ। उहाँका 5 वर्षमा उहाँका कार्ययोजनाहरू कस्ता रहन्छन्, चुनावभन्दा अगाडि र चुनावभन्दा पछि उहाँले बोलेका कुराहरू इम्प्लिमेन्टेसन हुन्छन् या हुँदैनन्, विजयी भएपछिको कुरा र अब 5 वर्षमा उहाँले गर्ने कार्यहरू के हुन सक्लान् त्यो बारेमा हामी कुराकानी गर्छौँ। हामी देशका हरेक कुना कन्द्रा पुगिरहेका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हाम्रो यात्रा निरन्तर छ। अब हामी कुराकानीलाई जोड्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद छ सर। तपाईँलाई बधाई पनि छ। मेयर जस्तो गरिमा पदमा चाहिँ विजय हुनुभएको छ, त्यो पनि टिकापुर नगरपालिकाको मेयरको रूपमा चाहिँ जनताबाट अत्यधिक मतले चाहिँ विजय हुनुभएको छ। सुरुमा हामी कुरा जोडौँ, तपाईँको कार्यकालको पहिलो काम के हुन्छ? अब विशेष गरी टिकापुर नगरपालिका जुन मलाई मतदान दिएर विजय गराइदिनु भएको छ, म समग्र टिकापुरलाई त म पहिला धन्यवाद दिन चाहन्छु। र अब जब हामीले पद ग्रहण गरेर शपथ ग्रहणपछि पदभार ग्रहण गरिसकेपछि अब हाम्रो पहिलो काम चाहिँ हाम्रो यो क्षेत्रमा चक्रपथ बाटो यो टिकापुरसँग जोड्नको लागि बाटोको लागि एकदमै असजिलो महसुस भएको छ। त्यसै चक्रपथ बाटोलाई चाहिँ हामी तीव्र गतिमा अगाडि बढाउनेको लागि हामी अगाडि सुरुवात गरिसकेका छौँ। अर्को कुरा अब टिकापुर बजार आफैमै प्लानिङ बजार हो, प्लानिङ सहर हो। यसको भविष्य धेरै ठुलो छ। त्यही भविष्यलाई टेकेर टिकापुरलाई सुन्दर बगैँचा, टिकापुर फुलबारीको बगैँचा भनेर चाहिँ त्यसलाई अब हामी तुरुन्त यसको कार्यान्वयनको पाटोमा अगाडि जान खोजिराखेका छौँ। अब तुरुन्तै चाहिँ अब हामी यो गतिविधि अगाडि बढाउँछौँ र थोरै अब योभन्दा अगाडि टिकापुर नगरपालिकामा शिक्षाको हिसाबमा एकदमै शिक्षाको हब भनेर चिनिन्छ र यसलाई चाहिँ कडा रूपमा शिक्षालाई गुणस्तरीय विकास गराउनको लागि अब अनुगमनको पाटोलाई पनि अब जोडेर यो शिक्षालाई चाहिँ गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने मूलमर्मका साथ चाहिँ हामी यो 3टा कामलाई चाहिँ हामी तीव्र गतिमा अगाडि बढाउने प्लानमा लागिरहेको अवस्था छ। नेपालभरि चाहिँ सामाजिक सञ्जालमा, मिडियामा जताकतै यत्रतत्र सर्वत्र चाहिँ टिकापुर कुरा गर्दाखेरि बढी क्रिमिनल एक्टिभिटी हुने ठाउँ पनि हो। यो ड्रग्स एब्युजको बढी भइरहेको पाइएको छ। त्यसले गर्दाखेरि यहाँका जनताहरू जहिले पनि सन्तासमा, जहिले पनि तनावमा यहाँ बस्ने गाह्रो भइरहेको अवस्था छ। अब यहाँ भइरहेका अपराधिक क्रियाकलापहरूलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिएला, कसरी कोल्याप्स गर्न सकिएला, ड्रग्स एब्युजलाई कसरी बन्द गर्न सकिएला, यो बारेमा तपाईँको योजनाहरू कसरी अगाडि बढ्छन् त? अब विशेष गरी यो टिकापुर नगरपालिका भनेको नेपालको एउटा पश्चिमी भूभागको
एउटा इन्डिया नाकासँग जोड्ने नाका पनि हो र यहाँ भन्सारको रूपमा पनि हाम्रो खखरौला भन्सार व्यापक चर्चा परिचर्चाको विषयमा पनि चलिराखेको छ। त्यस अर्थमा अब यो जो लागु औषध दुर्व्यसनीका कुराहरू एकदमै जोखिम समस्या भएको छ र यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि अब हामीले चाहिँ विभिन्न गतिविधि जस्तै स्पोर्टका गतिविधि अगाडि सञ्चालनमा ल्याउने, जस्तै खेलकुदका गतिविधि अगाडि सञ्चालनमा ल्याउने, अनि गएर तपाईँको यहाँका सुरक्षा निकायहरूसँग समन्वय र सहकार्यताको आधारमा चाहिँ अब यहाँहरूलाई चाहिँ व्यवस्थापन गर्छौँ। र अर्को विशेष गरी अब हामीले चेतनाको कमीले गर्दा फेरि थोरै यहाँ समस्याहरू भएका छन् र त्यही चेतनासँग अभिवृद्धि गर्नको लागि र यो लागु औषध दुर्व्यसनी वास्तवमा स्वास्थ्यको लागि हानिकारक हो या फाइदाजनक हो हैन, यसलाई चाहिँ मध्यनजर गरेर अब हामी व्यापक रूपमा अन्तर्क्रिया छलफल अभिभावकहरूसँग गहन रूपमा यसलाई लगेर चाहिँ अब प्रत्येक नाकामा शिक्षासँग जोडेर हुन्छ कि आर्थिक विकाससँग जोडेर हुन्छ कि खेलकुद मैदानबाट जोडेर हुन्छ कि अब यहाँका जो यहाँको मनस्पटलमा चाहिँ ड्रग्स भन्ने कुरालाई चाहिँ जो एउटा टेस्टीको रूपमा जो भर्खरै नयाँ जेनेरेसनका युवाहरू टेस्टेड गर्न खोजिराखेका छन्, यसलाई चाहिँ थोरै डाइभर्सन गराएर अब यो वास्तवमा गलत रहेछ है, हाम्रो स्वास्थ्यलाई नोक्सान मात्र होइन पुरै जिन्दगी बर्बाद बनाउँछ है भनेर यसलाई चाहिँ अभिवृद्धिमूलक अर्थात् चेतनाको सिस्टमबाट चाहिँ यसलाई अगाडि बढाउनुपर्छ, शिक्षाको माध्यमबाट अगाडि बनाउनुपर्छ, अनि मात्र चाहिँ यसको रोकथाम गर्न सकिन्छ। र जति पनि हाम्रा यो क्षेत्रका अभिभावकज्यूहरूबाट जो उहाँहरूको बालबालिका बिग्रिराख्नु भएको छ उहाँलाई नटरिने कुरा छ र यसलाई पनि अब समन्वय भूमिकाहरू र थोरै अब नेपाल सरकारको यो अपराधीजन्य घटना हो, अपराधीजन्य चाहिँ अपराध हो भन्ने किसिमको थोरै अब हामीले यसलाई व्यापक रूपमा प्रचार प्रसारको रूपमा अगाडि बढाएर चाहिँ गयौँ भने निश्चय पनि यसलाई थोरै न्यूट्रलाइज गर्न सकिन्छ कि भनेर हाम्रो डिएसपी साहबसँग यताउता विभिन्न यहाँका सरोकारवाला व्यक्तित्वहरूसँग छलफल गरेर चाहिँ हामी अगाडि बढाइराखेका छौँ। टिकापुर नगरवासीहरूले तपाईँलाई नै भोट किन दिए त खासमा चाहिँ के लाग्छ तपाईँलाई? ममा के चिज देखे या मलाई यो कारणले गर्दा भोट दिए भन्ने खालको के भन्नु चाहिँ बारेमा तपाईँ? अब टिकापुर खास मलाई भोट दिनुको एउटै कारण छ, अब टिकापुरमा चाहिँ तपाईँको शान्ति समृद्धि सुशासन कायम गर्न सक्ने अर्थमा नै सायद मलाई राखेका छन्, किनकि योभन्दा अगाडि म वार्ड नम्बर 7 को वार्ड अध्यक्ष हुँदै गर्दा र म कसैसँग पनि काखा पाखा नगरिकन यो मेरो पार्टी हो तेरो पार्टी हो फल्नाको पार्टी यो नभनिकन साझा उम्मेदवारको रूपमा म साझा जनप्रतिनिधिको रूपमा मैले आफ्नो 7 नम्बर वडालाई चाहिँ त्यसरी व्यवस्थापन गरेको थिएँ र समग्र यो टिकापुरलाई पनि योसँग कुनै किसिमको द्वैत चरित्र द्वैत विचार नभएको कारणले गर्दा समग्र यो टिकापुर हित र टिकापुरको साझा मेयरको रूपमा अथवा साझा नगर प्रमुखको रूपमा उहाँले चाहिँ यो व्यवस्थापन गर्न सक्छ है। कुनै जाति वर्ग समुदायलाई मात्र चाहिँ यो टिकापुर जस्तो अक्रान्त ठाउँलाई एउटा जाति पक्षलाई एउटा वर्गलाई समुदायलाई मात्र टेवा दिने अर्कोलाई चाहिँ माइनसै गर्न खोज्ने त्यस्तो किसिम उहाँहरूले पक्कै पनि बुझ्नु भएको छैन। यो मान्छे भएपछि साँच्चैकै यहाँका सम्पूर्ण राजनीतिक दल पार्टी सरकारवाला व्यक्तित्वहरू र टिकापुरलाई हिट गर्न सक्छ भन्ने हेतुका साथ साँच्चैकै मलाई मतदान दिनुभयो होला भन्ने मलाई लाग्छ। यो क्षेत्रमा त पछिल्लो समयमा आएर नागरिक उन्नति पार्टी यस्तरी आइदियो कि अगाडि सत्तारूढ दलका जो एकदमै पावरफुल पार्टीहरू चाहिँ अहिले हम्मे भइरहेको छ, उनीहरूले चाहिँ सोच्न पनि सकिरहेका छैनन् कि हामी त्यहाँ चाहिँ जान उपयुक्त छैन है, त्यहाँ लड्न उपयुक्त छैन है भन्ने खालको भइरहेको छ। त्यो हुन आवश्यक थियो या थिएन? तपाईँले यसलाई कसरी हेर्नु भएको छ? जनताको मत पाइरहनु भएको छ, जनताको मन जितिरहनु भएको छ, विकास निर्माणका कुरा गर्नुभयो यहाँले, सुशासन समृद्धिका लागि चाहिँ तपाईँलाई भोट दिएको पनि भन्नुभयो तपाईँले। तर एमाले काङ्ग्रेस लगायत थुप्रै पार्टीहरू जो वर्षौँदेखि आफ्नो क्षेत्रमा निकै अब्बल पनि हुनुहुन्छ, हरेक तह तब्कामा निकै अब्बल पनि हुनुहुन्छ, सत्तारूढ दलका कुराहरू पनि जोडौँ हामी यतिखेर। यो पार्टीलाई नै जनताले विश्वास किन गरे त खास? अब यहाँलाई धेरै राम्रो क्वेसन गर्नुभएको छ। यो टिकापुरमा जल्दो बल्दो प्रश्न पनि आएको छ र विशेष गरी अब हामीलाई नागरिक उन्मुक्ति पार्टीलाई किन रोज्यो भन्ने प्रश्नको जवाब मसँग म सटिक जवाब दिन चाहन्छु। जब नेपालमा दमन शोषण अन्याय अत्याचार बढ्दै थियो र गरिब निमुखा जनताहरू चाहिँ सरकारको सामान्य आधारभूत हक अधिकार पनि नपाइसकेपछि तपाईँको 2052 सालमा माओवादीको जन्म भयो हैन, जनयुद्धको घोषणा गर्यो। किन गर्यो त भन्दाखेरि तत्कालीन सरकारले चाहिँ जनताको समस्यालाई बुझेन। स्वास्थ्य शिक्षा रोजगार लगायतका यी 40 बुँदे माग डाक्टर बाबुराम भट्टराईले चाहिँ प्रस्तुत गरेर चाहिँ जनयुद्ध घोषणा गरेको यहाँलाई सबैलाई जगजाहेर छ नेपालको इतिहासमा। त्यस अर्थमा जब टिकापुरमा नेपाल नयाँ नक्सा
रेखाङ्कन गर्दै थियो, नयाँ पहिचानको लडाइँ चर्किरहेकै थियो र त्यतिखेर पनि यो टिकापुर पनि अछुत रहेन र त्यो अछुत नभइसकेपछि टिकापुर पनि 2072 सालमा अब नहुने घटना घट्यो, दुःखद घटना। हामी सबै दुःखद घटना भन्छौँ र त्यो दुःखद घटनाबाट अब ठुला राजनीतिक दलका नेताहरूले चाहिँ जसै सम्मान्य पूर्व मन्त्रीज्यूहरू, वर्तमान मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू चाहिँ तपाईँको राजनीतिक घटना हो यो टिकापुरको, यो कुनै हत्यारा होइन, यो साँच्चीकै यहाँका ठारूहरू पनि अन्यायमा परेका छन्। यहाँ ठारूलाई चाहिँ जबसम्म अन्यायमा हामी निर्दोष ठारूलाई जेलमा कोच्यार्छौँ, जेलमा राख्छौँ भने त्यतिकै मात्रामा यो ठाउँमा अशान्ति पैदा भइरहन्छ, यो शान्ति हुँदैन, अमन चैन हुँदैन। त्यस अर्थमा चाहिँ अब यो पनि अन्याय हो है। अब इतिहासको पाना पल्ट्यायो भने कुनै पनि यस्तो राजनीतिक दल पार्टी अछुट छैन जहाँ रक्तरञ्जितबाट सिर्जित नभएको। त्यस अर्थमा पनि यो नागरिक उन्मुक्ति पार्टी तपाईँको जब यो ठाउँमा अन्याय भयो, अत्याचार बढ्यो, यहाँका धरतीपुत्र, यहाँका आदिवासी, यहाँका जो टिकापुर घटनाबाट दोषीको नाउँबाट निर्दोषहरू जेलमा कोचिँदैछन्। अब यहाँहरूलाई चाहिँ सुरक्षित गर्न सकेनौँ, यहाँहरूलाई शान्ति अमैनचैन गराउन सकेनौँ, यहाँहरूको चाहिँ हक अधिकारलाई राज्यसँगको मागमा चाहिँ हामीले उहाँलाई दिन सकेनौँ भने फेरि पनि हामी पनि यहाँ अल्पमतमा रहेका अन्य पहाडी समुदाय, अन्य जाति वर्ग समुदायहरू, सबै समुदायले चाहिँ हामीलाई त्यो पार्टीलाई रोज्नुको कारण एउटा विकल्प यो पनि हो भन्ने लाग्छ। किनकि नागरिक उन्मुक्ति पार्टी आफैमै तपाईँको यसको कुनै जन्मदाता भनेको यहाँका ठुला राजनीतिक दल पार्टीले कारणले गर्दा हो। यहाँका मै हुँ भन्ने नेपाली काङ्ग्रेस, मै हुँ भन्ने एमाले, मै हुँ भन्ने माओवादी, अब यी पार्टीले चाहिँ तत्कालीन समस्या समाधान गरिदिएको भए साँच्चीकै यो पार्टी जन्म लिने थिएन। तर उहाँहरूकै ठुला दल पार्टीको कारणले गर्दा अब मुखमा चाहिँ यो टिकापुर घटना राजनीतिक घटना हो, यो निर्दोष राजबन्दी परिवार हुन्, यहाँलाई रिहा गर्नुपर्छ भन्ने, तर फेरि चाहिँ उहाँलाई 24औं घन्टा तपाईँको जेल जीवन चाहिँ कोचेर राख्ने, यस अर्थमा चाहिँ कुनै पार्टीले चाहिँ सुनौ नगरिसकेपछि यो पार्टीको जन्म भयो र यो पार्टीमा जन्म भइसकेपछि आज वास्तवमा यहाँका चाहिँ 72 सालको घटना र दुई किसिमको घट्यो। 7 गते पनि घट्यो, अपराधिक घटना हो, हामी मानेका छौँ, यो नहुने घटना घट्यो, दुःखद घटना हो। तर 8 गते पनि घटना घट्यो। 8 गतेको कस्तो किसिमको घटना हो यहाँले पनि सब पुरै देशव्यापीले चाहिँ हेरिराखेका छन्। यो साम्प्रदायिक घटना कस्तो घटना हो त? छानी कसैको घरमा आगजनी हुन्छ, तोडफोड हुन्छ, मेरै दोकान लुटिएको छ, मेरो दोकानमा आगजनी भएको छ, म पनि टिकापुर घटनाको पीडित हुँ। तर फेरि पनि यो घटना चाहिँ वास्तवमा किन घट्यो त प्रश्न तपाईँ हामी नेपाल सरकारसँग पनि गर्न चाहन्छौँ र यहाँका सम्पूर्ण राजनीतिक दल पार्टीसँग गर्न चाहन्छौँ। यदि साँच्चैकै यो घटना नघटिनु थियो भने घटियो, तर यसको निवारण त दिनु पर्यो, यसको निकास दिनु पर्यो। किन निकास दिँदैन यो सरकार? अनि त्यस अर्थमा चाहिँ नागरिक उन्मुक्ति पार्टी जन्म भइसकेपछि आज चाहिँ पुरै टिकापुरवासी चाहिँ आज एकदमै खुसी र हर्ष उल्लासका साथ अब अन्यायमा परेका जातिवर्ग समुदाय पनि न्याय दिनुपर्छ भन्ने अर्थमा चाहिँ आज हाम्रो विजयको लहर चम्किएको छ। एउटा गम्भीर प्रश्न तपाईँमाथि हामीले धेरै ठाउँबाट यो जिज्ञासा लिएर आएका छौँ। अहिले चुनावको जुन प्रचार प्रसार सकियो, चुनावी प्रचार प्रसारमा तपाईँ आफै पनि दौडिनु भयो, होमिनु भयो। चुनावी प्रचार प्रसारमा तपाईँका आफ्ना एजेन्डाले गर्दाखेरि तपाईँ यसरी विजय हासिल गर्नुभयो कि या त रेशमलाल चौधरीको सहानुभूतिका लागि मलाई तपाईँले यसपालि जिताउनुपर्छ भनेर त्यस्तो खालको आफ्नो भिजन राख्नुभयो? यी दुईवटा कुराहरू बिचमा हामी धेरै जनताहरूले अन्यलमा छ। अहिले रेशमलाल चौधरी यतिखेर जेलमा हुनुहुन्छ, म निर्दोष छु तर पनि मलाई जेलमा राखिएको छ भनेर बारम्बार उहाँका आवाजहरू बुलन्द भइरहेका छन् सामाजिक सञ्जालमा। उहाँलाई छुटाउनुपर्छ, उहाँलाई जेलमुक्त बनाउनुपर्छ भन्ने खालको जुन सहानुभूति प्रकट गर्नका लागि जनताले तपाईँलाई विश्वास गरे या तपाईँले त्यो बेला चुनावी प्रचार प्रसारमा आफ्नै एजेन्डाहरू भिजनहरू र आफ्ना रेजोल्युसनहरूलाई चाहिँ जनतालाई छरङ्ग पारिदिनु भयो? के लाग्छ तपाईँलाई? दुईटैकै उत्तिकै भूमिका हो या तपाईँको सिङ्गल मेरै भिजनले गर्दाखेरि म आज यसरी विजय भएको भन्ने लाग्छ हजुरलाई? अब वास्तवमा टिकापुरमा जुन किसिमको पार्टी दर्ता भयो यो हाम्रो मुद्दाकै कारणले चाहिँ हामी विजय प्राप्त गरेका हौँ। हाम्रो कुनै छुट्टै विचार छुट्टै भावना नभइकन अब जब टिकापुरमा घटना घट्यो 72 सालको घटना, त्यो घटनाले गर्दा आज यो पार्टी जन्म भयो र एक घटना कारणले गर्दा टिकापुर चाहिँ हामी विजय प्राप्त गरेको हो। किनकि अब रेशमलाल चौधरी साँच्चीकै दोषी भइदिएको भए तपाईँको 2074 सालको निर्वाचनमा प्रदेश सङ्घको निर्वाचनमा अत्याधिक बहुमतले जित्नु
पक्कै हुन्थेन होला हैन। आज मलाई अत्याधिक बहुमतले जित्नुभयो, जनताले जनार्दन जनता फैसला गरे र फेरि पुनः चाहिँ अब 2079 साल वैशाख 30 गतेको निर्वाचनमा पनि त्योभन्दा अगाडि हामीले लगभग 3-4 महिना अगाडि पार्टी दर्ता गऱ्यौँ र त्यसैमै टेकेर चाहिँ पार्टी दर्ता गरेका हौँ र त्यही कारणले गर्दा चाहिँ आज रेशमलाल चाहिँ निर्दोष, अझै रेशमलाल चाहिँ निर्दोष है। अब एउटा रेशमलाल होइन, अब हजारौँ रेशम जन्मनुपर्छ, किनकि त्यो देशव्यापी रूपमा तपाईँको अहिले पछिल्लो चरणमा चाहिँ रेशमलाल जब जेलमा रहन्छ, जब चाहिँ ऊ जेलको कठघरामा बस्छ, तबसम्म यसको पुरै देशव्यापी रूपमा सञ्जाल बन्छ। अब राष्ट्रिय स्तर मात्र अन्तर्राष्ट्रिय जगतमा पनि जान्छ। त्यो किसिमले रेशम आज एउटा विचार बनिसक्नु भएको छ, एउटा व्यक्ति मात्र होइन, ऊ सिद्धान्त बनिसकेको छ, एउटा पहिचान बनिसकेको छ। समग्र देशव्यापी रूपमा चाहिँ हामीसँग कोर्डिनेसन गरिराख्नु भएको छ। पहिचानवादी सम्पूर्ण आदरणीय नेताद्वयहरू, जनसमुदायहरू हामीसँग जोडिँदै हुनुहुन्छ। अब यही किसिमले चाहिँ अब साँच्चीकै रेशमलाल जति जेलमा बस्नुहुन्छ त्यति मात्रामा यसको सङ्गठन विस्तार भएर आज अगाडि बढ्छ र आजको यो चुनाव जुन हामीले यहाँ जित्यौँ त्यो साँच्चीकै भन्ने हो भने टिकापुरको 72को घटना र एउटा सिङ्गल रेशमलाल चौधरीको कारणले हामी जितेका छौँ भन्ने कुरा पनि राख्न चाहन्छौँ। तपाईँ छातीमा हात राखेर भन्नुहोस् आज जनताका अगाडि, हामी सम्पूर्ण मिडिया माझ आज तपाईँहरू माझ उहाँलाई छातीमा हात राखेर भन्न पठाउँदैछौँ, चुनावी प्रचार प्रसारमा तपाईँले कति खर्च गर्नुभयो? चुनावी खर्चमा हामीले खासै खर्च गर्नु परेन, किनकि जनता आफै हामीप्रति धेरै सकारात्मक हुनुहुन्छ। चाहे त्यो तपाईँको हाम्रो थारू समुदाय भनौँ, चाहे यहाँका पहाडी समुदाय भनौँ, जबसम्म यहाँ अन्यायमा परिएका समुदाय छन् उसलाई न्याय नदिउन्जेलसम्म हामी पनि सुखी छैन है। हामी पनि अन्यायमा पर्छौँ, यस कारणले गर्दा त्यसकारण हामीले धेरै खर्च गर्नु परेन। यहाँ मान्छेहरू ठुला दल पार्टीले अब हामीलाई विभिन्न ब्लेम लगाउने गर्छन्, तर चाहिँ हाम्रो त्यस्तो यिनीहरूको जो भनेका छन् सोचेका छन् त्यो हामी अनुसार खर्च भएकै छैन। हाम्रो सबैभन्दा बढी पोस्टर पम्पलेट प्रचार यो चुनावी माहौललाई अब थोरै तपाईँको अब मतदाता शिक्षा सिकाउँदाखेरि होइन, यसमा हाम्रो अलि खर्च भएको छ। लगभग हामीसँग टोटल खर्च भनेको त्यही 17-18 लाख रुपियाँ भएको छ। टोटल पुरै वडाको सबै वडाध्यक्ष लगायतदेखि लिएर नगर प्रमुख, नगर उपाध्यक्ष, उपमेयर लगायतका यी खर्च भनेका 17-18 लाख रुपियाँ हाम्रो खर्च भएको छ। तर यिनीहरू चाहिँ हामीलाई 80 करोड 80 करोड कुरा गर्छन्। यो सब हल्ला, यो किनकि हल्ला एक अर्कालाई चाहिँ माइनस गर्नको लागि अपवाद जस्तै तपाईँको जहिले पनि सरकार गोइबल शैली होइन, अब ठुला दल पार्टीहरू गोइबल शैली हामीलाई जहिले पनि सानो फुच्चे देख्ने होइन, जातीयता जोड्दिने, क्षेत्रीयता भेगिया जोड्ने यस्ता किसिमका अपवादले चाहिँ सम्पूर्ण यो मिडिया मार्फत मैले के भन्न चाहन्छु भने यो ठुला दल पार्टीहरूको जो अहमता छ, जो ब्राह्मणवादी चिन्तन छ, यो चिन्तनले तपाईँहरू सतर्क हुनुहोस्, सजग हुनुहोस्। अब यिनीहरू चाहिँ कुनै किसिमको पार लगाउँदैनन्। यदि साँच्चीकै पार लगाइदिएको भए त देश आज के हुन्थ्यो? आज देश तपाईँको स्विजरल्यान्ड बन्थ्यो होला। देश चाहिँ अन्य देशको हामीभन्दा साना फुच्चे देशहरू आज त्यत्रो अगाडि बढिसके। त्यसकारण अब जति पनि छन् यो ठुला दल पार्टीहरू काण्डै भरिएको तपाईँ हामी देख्यौँ। वाइ काण्ड, सुन काण्ड, अब सिंहदरबारका जग्गा काण्ड लेखेर कसले घटाएको छ? हामीले घटाएको छौँ। आज विशुद्ध नागरिक उन्मुक्ति पार्टी जो ठुला दल पार्टीबाट पनि तपाईँहरू मुक्ति पाउनु भएको छैन। उन्मुक्तिको लागि अब सम्पूर्ण यहाँका नेपालभरिका देशव्यापी, चाहे त्यो माओवादी हो, चाहे एमाले, चाहे काङ्ग्रेस, सबै हामी जोडौँ। अब उत्पीडनमा पढेका जाति वर्ग समुदायहरूको एक मात्र पार्टी भनेको नागरिक उन्मुक्ति पार्टी हो। त्यो नागरिक उन्मुक्ति पार्टी अन्यायको विरुद्धमा न्याय खोज्दै आज चाहिँ यो फिल्डमा मैदानमा आइसकेको सबै नेपाली जनसमुदायलाई पनि भन्न चाहन्छु। तपाईँ त सबै जनताका लागि मेयर हुनुभयो हो नि त, एउटा पार्टीको लागि होइन पक्कै पनि। बारम्बार हामीले चाहिँ नागरिक उन्मुक्ति पार्टीको कुरा गऱ्यौँ, अहिले जोड्यौँ, कुराकानी आएर जोड्यौँ। तपाईँ त सबै पार्टीको सबै जनताका लागि टिकापुर नगरपालिकाको मेयर हो। तपाईँ मेयर भइरहँदाखेरि राज्यले दिएको सेवा सुविधाहरू, तलब भत्ताहरू लिनुहुन्छ? नै, त्यो त हामी अब नेपाल सरकारको मापदण्डमा टेकेर गर्ने कुरा हो। म अब वैशाखको 30 गतेसम्म चाहिँ म एउटा पार्टीको मात्र उम्मेदवार थिएँ भने अब जब हामीले शपथ ग्रहण, जब हामी विजय घोषणा भइसकेपछि अब चाहिँ म सबैको टिकापुरको साझा मान्छे हो। तर यहाँले चाहिँ प्रश्न चाहिँ नागरिक उन्मुक्ति पार्टी जन्मेको कारण भन्नुभयो, प्रश्न गर्नुभयो, मैले त्यसको जवाब त मैले दिनै पर्ने हुन्छ त्यस अर्थमा भनेको। तर अब म यो कुर्सीमा यो पद धारण गरिसकेपछि म सबैको साझा हो। मेरो नजरमा को काङ्ग्रेस, को एमाले, को माओवादी, को मधेसी दल, कोहीसँग मेरो सरोकार छैन। अब समग्र यो टिकापुरको हक हितको लागि मैले जहिले पनि टिकापुरवासीलाई यही मात्र आह्वान गर्दैछु। यहाँका राजनीतिक दल पार्टी, यहाँका सरोकारवाला व्यक्तित्वसँग मैले यही आह्वान गर्दैछु। अब हामी पक्ष विपक्ष भनेर नभनौँ।
अब हामी सबैको साझा मेयर, साझा उपमेयर, साझा वडा अध्यक्ष, साझा सदस्यहरू हौँ। अब चाहिँ तपाईँ हामी टिकापुर बनाउनको लागि सधैँभरि तपाईँ हामी एक ठाउँमा आउनुपर्छ, जुट्नुपर्छ। बरु कसका विचार के कहाँ छन्, राम्रा विचार कसको प्रतिपक्षको राम्रो हुनसक्छ, हारेका उम्मेदवारहरूको पनि राम्रो विचार हुनसक्छ, सकारात्मक सोच हुनसक्छ भने आउनु छलफल गरौँ, बहस गरौँ। तपाईँ हामी टिकापुरले बनाउनको लागि हाम्रो तर्फबाट हाम्रो टिमले कहीँ कतै कसैलाई पनि आँच पुगाउने छैन। सधैँभरि हामी टिम वर्कबाट नै हामी यो टिकापुर बनाउनुपर्छ भनेर हामी लागि परेका छौँ। टिकापुर नगरपालिकाको मेयरले लिनुपर्ने सेवा सुविधाहरू जो राज्यले दिएको छ, सेवा सुविधा भत्ता तलबहरू लिनुहुन्छ लिनुहुन्न, यही कुराको लागि मैले तपाईँलाई प्रश्न गर्न खोजिरहेको छु। टिकापुर नगरपालिकाको मेयरले जुन लिनुपर्ने राज्यबाट तलब भत्ता हो, सेवा सुविधाहरू लिनुहुन्छ या लिनुहुन्न? अब तपाईँ यो सेवा सुविधा भत्ताको कुरा गर्नुभयो। अब हामीसँग कुनै अठोक सम्पत्ति छैन होइन। अब उहाँसँग अब ठुलै करोडौँ सम्पत्ति भइदिएको भए त चलोस् यो किन लिनु पर्थ्यो र होइन। हामी त यसैबाट जिने हो, यसैबाट हामीले गर्ने हो होइन, चलखेल गर्ने। अब भन्नु न यता चलायमान हुने हो। अब हामीसँग त्यो अवस्था नाजुक अवस्था भएको कारणले गर्दा तपाईँ हामी बुझ्यौँ म पनि एउटा कसै कमैयाको छोरा होइन। अब यो प्रश्न गर्न खोजिरहेछन् पछिल्लो समयमा चाहिँ सुरुमा जब निर्वाचित हुन्छन् मेयरको सम्पत्ति केही हुँदैन, जब 5 वर्ष कार्यकालमा घर घडेरी चिल्लो कारहरू होइन आफ्नो काका भतिजाका नाममा चाहिँ जग्गाहरू देखेको अवस्था हुनाले मैले यो प्रश्न गरेको हो। सुरु आजको यो अवस्थाको चाहिँ मेयरको व्यक्तिगत निजी सम्पत्ति र जब मेयरमा मदासीन भइरहँदाखेरि 5 वर्ष पछिको सम्पत्ति हेर्ने भने त 4 गुणा बढेर आउँछ। त्यो तल भत्ताले पक्कै पनि हुँदैन, त्यहाँ भएको करप्सन नै हो क्यारे, बेरोजगारीले गर्दा नै भएको हो। त्यसले गर्दा तपाईँलाई हामी आजको पहिलो अन्तर्वार्तामा सोध्छौँ तपाईँको निजी सम्पत्ति कति छ मोटामोटी रूपमा चाहिँ भन्दा? मेरो लगभग अहिले मोटामोटी सम्पत्ति तपाईँको अब पैसाको हिसाबमा मसँग केही जिरो छ। अलिअलि बैङ्कमा सबै लोनको कारोबार हामी गर्छौँ र म एउटा सामान्य व्यापारी भएको कारणले गर्दा र व्यापारसँग अलिक जोडिएको कारणले गर्दा ब्याङ्किङ क्षेत्रमा लोनको प्रक्रिया हाइपो सिस्टम जे हुन्छ लिमिट बनाउने कुरा त्यो छ। र अब घरघडेहरू चाहिँ पछिल्लो चरणमा अलि व्यापार बिजनेस सबै हामी दाइ भाइ हामी सबै व्यापारमा लागेका छौँ र थोरै व्यापारी दृष्टिकोणले अलि सम्पत्ति अलि जोडेका छौँ भन्नुभयो होइन। अचल सम्पत्तिको नाउँमा हामी जोडेका छौँ, घर जग्गा जमिनहरू अलि हल्का व्यवस्थापन गरेका छौँ। र यो पनि हाम्रो आफ्नै मेहनतले, आफ्नै दुःखले, आफ्नै कष्टले हामी रात दिन हामी केही जान्दैनौँ। हामी काम त काम, त्यस्तै गरेर राजनीतिमा पनि त्यही हो। हामीले जुनसँग पूर्व भूमिगत माओवादी पनि हो, त्यो भूमिगत जीवनमा बिताइरहँदा पनि मेरो आफ्नो जिम्मामा आइसकेको काम सबै चाहिँ सरल रूपमा निर्वाह गर्थेँ र फेरि जनप्रतिनिधि भइसक्यो मेरो पनि त्यही काम हुन्छ। र त्यसरी अहिले फेरि सब पुरै हाम्रो फ्यामिली परिवार पुरै व्यवसायमा लागिराख्नु भएको छ। मेरो आफ्नो म्याडम, मेरो छोराछोरीहरू, मेरो भाइ भतिजा, लगभग घर परिवार सबै हामी कोही न कोही कुनै न कुनै काममा हामी सबै जोडेका छौँ। हामी कसैसँग यो भ्रष्टाचार गर्ने दुनियाँ गर्ने हामीसँग कहीँ पाउनुहुन्न। तपाईँको कार्यकालमा चाहिँ बेरोजगार आउँदैन, बेरोजगार हुने छैन र करप्सन हुने छैन? मेरो व्यक्तिगत रूपमा कहीँ कसैको पनि त्यस्तो हामी गर्न पनि दिन्नौँ न गर्छौँ। र योभन्दा अगाडिको तपाईँको 7 नम्बरको वडा अध्यक्ष हुँदै गर्दा कुनै जनताले घुसको नाउँमा एउको नाउँमा चाहिँ कसैले पनि चिया खाछ अथवा कसैले मलाई 2 रुपियाँ 2 पैसा मागेछ भने प्रश्न गर्नुहोस्, म तुरुन्तै राजीनामा दिन्छु। त्यस्तो किसिमको ग्यारेन्टी लिन्छु। र यही नगरपालिकामा पनि यदि मेरो नजरमा कुनै कर्मचारीले यदि फल्नाले घुस माग्यो, फल्नाले यो गर्छु भनेर आउने बित्तिकै तपाईँ पाउने बित्तिकै त्यसलाई अन द स्पोट अब तपाईँको सर काम छैन सिधै भन्नेवाला छु म। त्यसकारण यो घुसको नामबाट म चाहिँ एकदमै एलर्जी। बरु मेहनत गर्ने काम गरौँ, बरु तपाईँ पैसै कमाउने उद्देश्य हो भने बिजनेस गर्नुहोस्, यहाँ किन आउनु पऱ्यो होइन। त्यो किसिममा पुरै यहाँका कर्मचारीलाई चाहिँ मैले मेरो ट्रेडिङ त्यही रहनेछ। त्यसका अर्थ मैले सुशासनको कुरालाई बढी स्पिडमा चाहिँ म अगाडि बढाउँछु। चुनाव अघिको रामलाल डगरा थारू र चुनाव जितेपछिको मेयर रामलाल डगरा थारूको जीवनशैली र व्यवहारमा नगरवासीले भिन्नता पाउँछन् या समान के पाउँछन्? कस्तो यही रहन्छ, यस्तै रहन्छ कि फरक हुन्छ? अब म सबैसँग हेलवाही गर्ने व्यक्तित्व हो। अब सबैसँग मेरो विशेष गरी मैले आफूभन्दा ठुलालाई चाहिँ दाइ भाइ जे जस्तो नाता म उमेर अनुसारको होइन सबैसँग व्यवहार हुन्छ। मेरो व्यवहार अझै तपाईँको म अब जनप्रतिनिधि भएर आइसकेपछि म झन् साझा व्यक्ति हो। मसँग सबैसँग समान व्यवहार हुन्छ, सबैसँग नम्रता हुन्छ, सबैसँग म सबैको सहानुभूति लिन चाहन्छु। मेरो अब जनप्रतिनिधि बनिसकेपछि म एकदमै फ्राकिलो हुन्छु। झन् मलाई यत्रो ठुलो परिवार, यत्रो ठुलो घर भने लगभग कम्तीमा पनि टिकापुरको जनसङ्ख्या 1 लाख छ। 1 लाखको माया ममता दिनको लागि म सधैँभरि मेरो व्यवहार चाहिँ सबैसँग समान हुन्छ। सबैसँग व्यवहार एकदमै कुशल मङ्गलमै बिताउँछु। म व्यवहार राम्रो पाउनुहुन्छ, हजुर, समान व्यवहार हुन्छ। दर्शकवृन्द, हामी कुराकानीको अन्त्यतिर छौँ। निकै
धमाकेदार, अझ भन्यो भने उहाँका हरेक कुराहरू चाहिँ त्यत्तिकै ओजस्वी छन्। आफ्नो सबै कुराहरू छर्लङ्ग पार्नु भएको छ। मेरो व्यक्तिगत निजी सम्पत्ति हामी सबैले सगोलमा कमाएको जे छ त्यति नै हो, म त्यसरी करप्सन गर्दिनँ, बेरोजु मेरो कार्यकालमा आउने छैन भनेर उहाँले छातीमा हात राखी सडक कुराकानी गरिसक्नु भएको छ। हामी छौँ 7 नम्बर प्रदेशको कैलाली जिल्लाको टिकापुर नगरपालिकाका नवनिर्वाचित मेयर रामलाल डगोरा थारूको कार्यकक्षमा छौँ। हामी देशका हरेक नगरपालिका पुगिरहेका छौँ। नगर प्रमुखमा जितेर आएपछि उहाँहरूको सम्पत्ति र 5 वर्षको कार्यकालमा जोडिएको सम्पत्ति कति गुणा बढ्छ, कति बढ्छ या त्यही रहन्छ या कस्तो अवस्थामा पुग्छ, त्यसले पनि फरक पार्छ त्यो ठाउँको, त्यो नगरको विकासमा र त्यहाँका जम्मै जनताहरूले पाउने सेवा सुविधा र हरेक काममा। त्यसैले हामी नागरिक भएको हिसाबले सबैले जान्न बुझ्न पाउनुपर्छ, हाम्रो त्यो अधिकार पनि हो। हामीले जिताएको नगर प्रमुखको जीवनशैली कस्तो छ, उसको हामीप्रतिको व्यवहार कस्तो छ, हामीले दिएको भोटले सही काम गर्यो या गरेन, कतै हामीले गलत मान्छेलाई भोट दिएको पो हो कि भन्ने हामीलाई गिल्टी फिल नहोस्। त्यसो भएको हुनाले हामी सबैको त्यतिकै दायित्व पनि छ है। उहाँ एक्लैले केही पनि गर्नुहुन्न। उहाँलाई बेला बेला तपाईँहरूले ढकढकाउनुहोस्, झकझकाउनुहोस्, सल्लाह सुझाव दिने गर्नुहोस्। मान्छे हो, मान्छेबाट त्रुटि हुन्छ, त्रुटि दोहोरिनु भएन, गल्ती एकपटक हुन्छ, तर गल्ती नदोहोरियोस् भन्नका लागि हजुरहरूले बेला बेला आउने गर्नुहोस्, धाउने गर्नुहोस्, बुझ्ने गर्नुहोस्। कहीँ कतै विकास निर्माण काममा ढिलासुस्ती भएको छ, कहीँ अनियमितता भएको छ भने तपाईँहरूले खबरदारी पनि गर्ने गर्नुहोस्। अन्तमा नगरवासी, टिकापुर नगरवासीलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? म टिकापुर नगरपालिका सम्पूर्ण यहाँका वासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब तपाईँहरूले हामीलाई अत्याधिक बहुमतले मतदान गरेर विजय गराइदिनु भएको छ र त्यसरी तपाईँहरूले हामीलाई खबरदारी पनि गर्दै गर्नुहोस्, हामीलाई सचेत गराउनुहोस्। हामी कतै गलत बाटोमा लाग्न थाल्यौँ भने तपाईँहरू हामीलाई सतर्क गराइदिनुहोस्, होइन, सुझाव दिनुहोस् र सधैँ हाम्रो पछाडि हाम्रो पनि अनुगमन गर्दै जानुहोस् र त्यही किसिमले चाहिँ हामी यो टिकापुरलाई बनाउन सक्छौँ कि मलाई पनि फिलिङ हुन्छ मेरो पछाडि पनि मेरो अनुगमन गर्दैछन्, मेरो पछाडि पनि यो टिकापुरलाई बनाउनुपर्छ भनेर बल अथवा मलाई हिम्मत दिइराख्नु भएको छ। मलाई त्यस्तो किसिमको अनुभव हुन्छ र समग्र टिकापुर अब जो गाउँ घरबाट अब थोरै अलि विकराल ठाउँबाट छरेर बस्नु भएको छ भने टिकापुरवासी यसो टिकापुर बजारतिर आउँदाखेरि अथवा नगरपालिकामा आएर यसो पानी खाएर चिया खाएर गइदिनुहोस्। तपाईँहरूको मेरो लागि एकदमै सुझाव र सल्लाह रहनेछ र समग्र तपाईँले हामीलाई आज विजय गराउनु भएको छ, तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूको जुन हामी वचनबद्धता र अटुट यहाँहरूलाई वचन दिएका छौँ त्यो तपाईँलाई हामीले निराश गराउने छैनौँ। हामी सधैँभरि टिकापुर बनाउनका लागि जुनसुकै जे मैले गर्नुपर्छ व्यक्तिगत रूपमा मैले त्यो गर्न तयार छु र यो टिकापुरलाई जसरी पनि आक्रान्तमा फँसेको टिकापुरलाई अब हाम्रो टिकापुर मबाट मेरो टिकापुर बनाउनको लागि यो आह्वान गर्छौँ र सम्पूर्ण अब टिकापुर मात्र नभएको नेपाल दाजुभाइ दिदीबहिनीहरू जसरी टिकापुरलाई हेरिराख्नु भएको थियो हिजोको दिनमा, अब त्यो पक्कै पाउनुहुन्न। अब तपाईँहरू भित्र घुस्नुहोस्, भित्र आउनुहोस् र यहाँको वास्तविकतालाई बुझ्दै र तपाईँले टिकापुरलाई न्याएर जानुहोस्। अब नत्र फेरि टिकापुर यस्तो उस्तो विभिन्न अपवाद अब केही पनि छैन। अब शान्ति समृद्धि र सुशासनको पाटोमा टिकापुर लम्किसकेको छ र त्यही अर्थमा तपाईँहरू पनि आउनुहोस्। चाहे जुनसुकै पर्यावरणको हिसाबले पनि टिकापुर चाहिँ एकदमै सुन्दर, शान्त र समृद्ध छ र यहाँ विभिन्न किसिमका ऐतिहासिक टिकापुर पार्क छ। तपाईँको डल्फिन यहीँ हेर्न पाउनुहुन्छ। यहाँका दुर्लभ अब शिवलिङ्ग मन्दिर, पदम प्रकाशेश्वर ऐतिहासिक मन्दिर पनि छ। कर्णाली नदी सर बगेको छ र कृषिको हबमा पनि हामीसँग नैनी एउटा फर्म छ, त्यसमा पनि आएर तपाईँ एकचोटि कृषि सम्बन्धी ज्ञानवर्धक र माछाका बीजहरू पनि लिएर जानुहोस्। यहाँ सम्पूर्ण किसिमका यो व्यवस्थापन अब हामी टिकापुरलाई गर्दैछौँ। अब टिकापुर समग्र हक हित अधिकारको लागि र समग्र हकको लागि अब हामी टिकापुर बनाउनको लागि सम्पूर्ण राजनीतिक दल पार्टी र सरकारवाला व्यक्तित्व र टिकापुरलाई बन्नुपर्छ भन्ने सम्पूर्ण नेपालीवासीहरूले पनि अब एकचोटि चाहिँ टिकापुरमा आएर प्रवेश गरेर जानुहोला भन्ने कुरा पनि यहाँलाई समग्रलाई म आह्वान गर्दै र टिकापुरवासीलाई मलाई मतदान गरेर विजय गराइदिनु भएको छ र यत्रो खेल्ने भूमिका दिनुभएको छ र म सम्पूर्ण टिकापुरवासीलाई पनि धन्यवाद दिन चाहन्छु। र बाँकी यहाँहरूको
टिभीलाई पनि जुन मेरो आवाज मेरो विचारलाई एउटा सुनाउने मौका दिनुभएको छ र यो रेडियोलाई पनि मुरी धन्यवाद दिन चाहन्छु र समग्र टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र टिकापुरमा तपाईँहरू हाम्रो विचार गहन रूपमा लिइदिनु भएको छ। देशव्यापी रूपमा यसलाई प्रवाह गरी हाम्रो एउटा सन्देश टिकापुर अब मिल्यो, टिकापुर अब आक्रान्त छैन, टिकापुर सुशासन र समृद्धिमा लम्क्यो भनेर सूचना प्रवाह गरिदिनु हुने यो टेलिभिजनलाई म मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। यहाँलाई फेरि पनि बधाई छ र सफल कार्यकालको लागि शुभकामना पनि। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामी कुराकानी गरेका थियौँ टिकापुर नगरपालिकाका नवनिर्वाचित मेयर रामलाल लगौराठारू। उहाँले आफ्ना विचार, आफ्ना भिजन, आफ्ना एजेन्डाहरू राखिसक्नु भएको छ। हामी सबै यसरी नै सबै ठाउँमा चाहिँ पारदर्शी ढङ्गले चाहिँ चुस्त दुरुस्त रूपमा चाहिँ प्रस्तुत हुनुपर्छ। जनताको अमूल्य भोटबाट जनप्रतिनिधि भइसकेपछि आफ्नो काम कर्तव्य कहिले पनि बोल्नु हुँदैन। हामी जनताको सेवक हो, शासक होइन। त्यसो भएको हुनाले चाहिँ हामी हरेक ठाउँमा पुगिरहेका छौँ। सबैको बुलन्द आवाज तपाईँहरूमा हामी पेश गरेका छौँ। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? अमेरिकाबाट, जापानबाट, युरोपबाट या त मलेसिया, कतार, दुबईबाट, इन्डियाबाट, नेपालका सबै प्रदेश र जिल्लाबाट जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। आजको यो एपिसोड कस्तो लाग्यो तपाईँहरूका जिज्ञासाहरू फेरि पनि राख्नुहोला। हामी फेरि पनि यो ठाउँसम्म आउनेछौँ। अबको 5 वर्ष हामी यसरी नै तपाईँहरूसँग हातेमालो गर्नेछौँ र बेला बेला चाहिँ तपाईँहरूमाझ यस्तै एपिसोडहरू पेश गर्नेछौँ। कहीँ कतै कमी कमजोरी भयो होला, त्यसलाई तपाईँहरूले बुझ्नुहोला र कमी कमजोरीलाई फेरि पनि हामी सुधार्नेछौँ। नगर प्रमुख भएपछि कमी कमजोरीहरू हुने ठाउँ धेरै छन्। ती कमी कमजोरीहरू नहुनुको लागि हामी बेला बेला आइरहनेछौँ। जनतासँग जनप्रतिनिधि प्रोग्राम हामी तपाईँहरूमाझ अबका श्रृङ्खलाहरूमा पेश गर्नेछौँ। यति भन्दै आजको यो श्रृङ्खलाबाट क्यामेरातर्फ भीम सरलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।